दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौं। यदि हाम्रो च्यानल युवा नेपाली सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। भिडियोलाई अन्तिम सम्म हेरे सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन यतिबेला जनताहरु सरकारले कोरोनाको उपचारको पैसा तिर्न सक्दैन भनेपछि भटाभट मर्न बाध्य भइरहेका छन्। तर एक दशक भित्र राज्यको पहुँचवालाको उपचारमा 3,88,09,76,000 रुपैयाँ खर्च गरेको छ। यो रकम खर्च गरेको भए नेपालमा एउटा स्तरीय अस्पताल खोल्न सकिन्थ्यो, जहाँ नेता तथा जनताको निशुल्क उपचार गर्न सकिन्थ्यो, स्वास्थ्य मन्त्रालयका एक अधिकारी भन्छन्। तर ठुला बडाको ध्यान विदेशमै उपचार गर्ने भन्ने छ, त्यसैले पैसा विदेश गएको छ। देशको स्वास्थ्य सेवा पछाडि पडेको छ। उपचारका लागि राज्य कोषबाट सबैभन्दा बढी रकम लिनेमा पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेसका पूर्व सभापति दिवंगत सुशील कोइराला पर्ने गरेका छन्। उनको उपचारका लागि राज्यले 9 पटक गरेर 1,87,17,974 रुपियाँ खर्च गरेको थियो। त्यस्तै गरी पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव उपचारका लागि अमेरिका र भारत जाँदा राज्य कोषबाट 1,40,00,000 रुपियाँ खर्च भएको छ। यादव अमेरिका जाँदा उपचार खर्च मात्रै होइन, 3 जनाका लागि आते जाते हवाई भाडा, होटेल खर्च, डाक्टर यादवलाई दैनिक 300 र सहयोगीलाई दैनिक $150 पनि राज्य कोषबाट नै खर्च गरिएको थियो। अझ राष्ट्रपति भएका बेला उपचारका लागि जापान पनि गएका थिए। विशिष्ट फन्डमा भएको व्यक्तिको उपचारका लागि विदेश जाँदा सहायता नभएर राज्य कोषको दायित्वका रूपमा खर्च हुने गरेको छ। उपचारका लागि राज्यबाट ठूलो रकम लिनेमा पर्छन् वर्तमान प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली। अर्थ मन्त्रालयको रिपोर्ट अनुसार उनको उपचारका लागि 2073 मात्र राज्यले 1,26,35,137 रुपियाँ खर्च गरेको थियो। त्यस यता पनि उनी पटक पटक सिङ्गापुर गएका छन्। पछिल्लो पटक गत वर्ष सिङ्गापुर जाँदा भने उनले हवाई खर्च बाहेकको रकम आफै बेहोर्ने घोषणा गरेका थिए। यसैबीच काङ्ग्रेस नेत्री सुजाता कोइराला पनि आर्थिक रूपमा विपन्न होइनन्, तर उनको उपचारमा पनि राज्यले 50,00,000 खर्च गरेको छ। पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज खडेले राज्य कोषबाट 15,84,000 सहयोग लिएका थिए, जबकि नवलपरासीका जमिनदार खडेलको नाममा भारतमा पनि करोडौंको सम्पत्ति रहेको छ। त्यस्तै पूर्व परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तुलाले उपचारमा पनि राज्य कोषबाट 50,00,000 खर्च भएको जानकारी दिएका हुन्। दर्शकबिन कोरोना महामारीले जनता भटाभट मरेका बेला प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ठुलुठुलु हेरेर बसिरहेको छ। तर धन सम्पत्ति र विपन्न नभएकाहरू भने धमाधम सरकारी पैसाको दुरुपयोग गरिरहेका छन्। यसैबीच गरिबी तथा विपन्न नागरिकले टेकु अस्पताल लगायत देशभरका सरकारी अस्पतालले निशुल्क उपचार गर्छ भनेर महामारीका बेला ठुलो भरोसा गरेका थिए। कोरोनाको उपचारमा शुल्क तोकेर अस्पतालले उनीहरूको उपचारको बाटो बन्द गराइदिएको छ। हामीले यस्तो अवस्था आउँछ भन्ने कल्पना समेत गरेका थिएनौ भनेर सोही स्थानका डाक्टरहरूले बताइरहेका छन्। सरकारले 3 कातिमा निर्णय गर्दा निशुल्क सेवा दिने टेकु अस्पताल मात्रै थियो। हामीले टेकुलाई यही अवस्थामा राख्न चिकित्सक निर्देशक सबैले स्वास्थ्य मन्त्रालयसँग अनुरोध गरेका हौ, तर दुर्भाग्य हो हाम्रो कुरा सुनाइ भएन। निर्णय गर्दा एक वचन पनि सोधिएको थिएन। स्वास्थ्य मन्त्रालयले गरेको उक्त निर्णय टेकुका हकमा पुनर्विचार होला भनेर एक हप्तासम्म टेकुका चिकित्सकहरूले सो निर्णय लागू समेत गरेका थिएनन्। यसै बीचमा पनि निरन्तर मन्त्रालयबाट दबाब आएपछि बाध्य भएर यस्तो निर्णय गर्न पुगेका हौ, यस्तो होला भनेर सबै चिकित्सकहरूले सोचेका समेत थिएनौ, टेकुका चिकित्सकहरूले बताएका छन्। निजी अस्पतालले जस्तो बिरामी भर्ना गर्नु अघि नै धरौटी रकम किन माग्यो, सरकारले भ्रष्टाचार हुन सक्छ यसमा बताइएको छ। उपचार सुरु गर्नु अगाडि नै धरौटी नलिएको खण्डमा बिरामीले पछि रकम तिर्दैनन्, रकम तिराउनका लागि धरौटीको व्यवस्था गर्नु परेको हो, जुन निर्णय टेकु अस्पतालले गरेको छ त्यो राज्यले सिर्जना गरेको बाध्यता हो। टेकु अन्य अस्पताल जस्तो होइन, त्यसैले अझै पनि हामी चाहन्छौ कि यस अस्पतालका लागि बेग्लै निर्णय हुनुपर्छ। यो अस्पताल देशको एक मात्रै केन्द्रीय सुरुवा रोग अस्पताल हो, त्यसमा पनि कोभिड डेडिकेटेड पहिलो अस्पताल हो। अन्य अस्पतालमा हुने निर्णय र हाम्रो हुने निर्णय बिल्कुल फरक हुनु पर्थ्यो। टेकुका चिकित्सक
डाक्टरहरूले बताइरहेका छन्। सरकारले निशुल्क बेडको नाममा 12 लाख रुपियाँ दिँदै आएको छ। विशेष गरी एचआईभी संक्रमितको उपचार हुने भएकोले राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले पनि खर्च गरिदिन्छ। केन्द्रले अस्पताललाई 125 करोड दिन बाँकी छ। सबै सेवा सुविधा मन्त्रालयले कटाएको छ। वैशाख सम्मको जोखिम भत्ता सुरक्षाका कारण छुट्टै दिएको थियो, तर अब केस अनुसार रकम लिएर आफैले व्यवस्थापन गर्नुपर्ने भनेपछि त्यो सेवा पनि काटिएको छ। बाध्यताले हामी यस्तो गर्न पुगेका हौ, अस्पतालका एक चिकित्सकले बताएका छन्। दर्शक बिन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अस्पताललाई आफै रकम उठाएर अस्पताल चलाउनु भनेपछि शुल्क लिने निर्णयमा पुगेका हौ। कोभिडको खर्च ज्यादै महँगो भएकोले सरकारले साथ नदिएपछि धान्न समस्या हुने देखेर निशुल्कका बेडको पनि रकम लिने निर्णय भएको हो। अस्पतालमा 5 बेड क्याबिनेटको विगतमा दैनिक 500 र आइसियु भेन्टिलेटरमा राखेको 5000 लिने गरिन्थ्यो, तर अहिले त्यही रकम लिँदा धान्न नसकिने भएपछि बढाइएको हो। एकजना बिरामीले मिनेटको 15 लिटर सम्म अक्सिजन खाने गरेको छ। सबै जोड्दा अझ हामीले सस्तोमा नै सेवा दिएका छौँ, टेको अस्पतालका अस्पताल इन्चार्ज नारायण खतिवडाले बताएका छन्। दर्शकबिन, गरिब तथा विपन्न नागरिकले टेको अस्पतालले निशुल्क उपचार गर्छ भनेर कोरोना महामारीका बेला ठूलो भरोसा गरिरहेका थिए, तर त्यो भरोसालाई केपी शर्मा ओली नेतृत्वको सरकारले एकदमै चकना चुकचुर पारिदिएको छ। तर टाउको मात्र दुखे पनि सिङ्गापुर जाने केपी शर्मा ओलीलाई तपाईँहरूले यही भिडियो मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरी 3 करोड नेपाली सामु पुर्याउनु होला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, शुभ सन्ध्या।